Hi class, it is student. Today questions number 2, questions number 1 I have already uploaded the videos. Now questions number 2. यदि तपाईं यो भिडियो हेरिराख्नु भएको छ भने प्लिज भिडियोलाई धेरै भन्दा धेरै शेयर गर्नु होला, च्यानललाई सब्स्क्राइब गर्नु होला, लाइक कमेन्ट पनि गर्नु होला. सो अब म क्वेशन्स नम्बर 2 सुरु गर्छु. क्वेशन्स नम्बर 2 मा के भनेको छ, फाइन्ड द सम अफ इन्टेरियर एंगल्स अफ द फ्लोइङ पोलिनोमियल polygons by using formula. फर्मुला युज गरेर चाहिँ के त हामीले यो क्वाड्रिलेटरल को पेन्टागन योहरु पोलिगन्सहरुको चाहिँ के त हामीले सम अफ द इन्टेरियर एंगल्स निकाल्नु पर्ने हुन्छ. सबै एंगल्सहरुको जुन भित्रको जति पनि एंगल्सहरुको सम कति हुन्छ त, मानौ जस्तै यो एउटा ट्रायंगल भयो, यो ट्रायंगलहरुको पुरैको भित्रको सम कति हुन्छ त्यसको थाहा छ हामीले 180 हुन्छ. चारवटा छ भने हैन, चारवटा जस्तै क्वाड्रिलेटरको जस्तै यो एंगलको यो एंगलको यो एंगलको यो एंगलको चारवटा एंगलको सम कति हुन्छ त्यसलाई भन्छ सम अफ द इन्टेरियर एंगल. यही हाम्रो द सम अफ द इन्टेरियर एंगल हो. त पोलिगन हाम्रो यही फर्मुला हुन्छ. सम अफ द इन्टेरियर एंगल छ, पोलिगन हाम्रो यही फर्मुला हुन्छ. अब हामीले गर्ने चाहिँ कसरी त त्यो लेखौं. अब क्वेशन्समा जाउँ. क्वेशन्स नम्बर 2 ए सोलुसन. क्वेशन्स नम्बर 2 ए सोलुसन हामी लेखौं. क्वाड्रिलेटरल भनेको छ इन क्वाड्रिलेटर QUAD RILATERAL इन क्वाड्रिलेटर. नम्बर अफ साइड n इक्वल टु क्वाड्रिलेटरमा कतिवटा साइड हुन्छ 4 साइड. त्यसपछि हामी फर्मुला लेखौं द सम अफ interior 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 ANGLE angle of the sum of the interior angle of के त क्वाड्रिलेटर QADRILATERAL क्वाड्रिलेटर इक्वल टु हाम्रो फर्मुला के छ त n - 2 into 180 डिग्री है. हाम्रो यहाँ छ फर्मुला n - 2 into 180 डिग्री. ल हामीले भ्यालु पुट गरौँ. n भनेको छ त 4 - 2 into 180 डिग्री कति हुन्छ त 2 into 180 डिग्री कति भयो त हाम्रो 360 डिग्री आन्सर. यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ. नम्बर बी सोलुसन इन pentagon PENTAGON in pentagon. number of side equal to pentagon मा कतिवटा हुन्छ साइड त 5. अब यो फर्मुला लेखौ द सम अफ INTERIOR interior angle of pentagon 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 equal to हाम्रो फर्मुला के हुन्छ n - 2 into 180 डिग्री. सबै यस्तै गर्ने हो. यहाँ भनेको त 5 - 2 into 180 डिग्री कति त 3 into 180 डिग्री इक्वल टु कति त 540 डिग्री. 18 - 54 आन्सर. Now questions number C solution in अब के छ हाम्रो hexagon HEXAGON in hexagon. number of side n equal to 6. hexagon मा कति हुन्छ 6 हुन्छ. द अब यो फर्मुला द सम of INTERIOR interior angles of hexagon HEXAGON equal to our formula n - 2 into 180 degree. n भनेको त 6 - 2 into 180 4 into 180 720 18 - 72 डिग्री आंसर. Similarly, questions number
D solution. क्वेश्चन नंबर डी में क्या है? हेप्टागन HEPTA in heptagon HEPTAGON in heptagon. Number of side n equal to কত হচ্ছে? 7. The A formula, the sum of interior interior angle of the sum of the interior angle of heptagon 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 equal to हमारा formula क्या होता है? n-2 into 180 degree 7 minus 2 into 180 degree कत देता है? हमारा 5 into 180 degree 1895 900 degree answer. Now question number E solution. Question number E solution. In octagon OCTA in octagon number of side n equal to octagon of कत side 8. The sum of interior interior angle of octagon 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 equal to हमारा फॉर्मूला कहता है n-2 into 180. n माने कहता है 8 minus 2 into 180 कत होता है? 6 into 180 ये कत होता है? 18 6 100 1080 degree answer 18 चाक 108. Now question number F solution. In अब कैसा था? Nonagon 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 in Nonagon number of side n equal to 9. The sum of interior interior angle of NONAGON Nonagon equal to n-2 into 180. n माने कच्छा था हमरो 9 minus 2 into 180 7 into 180 मल्टीप्लाई करो 18 साथे कति हुन्छ? 1260 degree answer. Now similarly question number G solution. In क्या decagon DECAGON in decagon number of side n equal to 10. decagon में कति हुन्छ? 10 हुन्छ. The sum of interior interior angle of CAGON decagon equal to हमारा फॉर्मूला n-2 into 180 n माने को देता है 10 minus 2 into 180 8 into 180 8 into 180 हमारा को देता है 1440 degree answer. And the last
H solution in अब यो के छ त Dodecagon Dodecagon Dedecagon in Dodecagon. Number of side n equal to कति हुन्छ त 11. The sum of interior interior angle of Dodecagon equal to n minus 2 into 180 degree. यार माने कति छ 11 minus 2 into 180 9 into 180 multiply करो 9 into 180 1620 degree answer. sorry हाम्रो यो 12 हुन्छ यो 12 DOD हैन Dodecagon को हाम्रो कति हुन्छ त नम्बर अफ साइड 12 यहाँ हामीले 12 बढाउँ 12 कति हुन्छ यो 10 र हाम्रो कति हुन्छ यो 1800 डिग्री है हाम्रो यो Dodecagon को हाम्रो नम्बर अफ साइड कति हुन्छ त 12 हुन्छ 12 अनि यहाँ को ठाउँमा 12 लेख्ने 12 लेख्नु -2 into 180 12 बाट 2 घट्यो 10 त्यसपछि हाम्रो 180 गर्दाखेरि हाम्रो 1800 डिग्री. So class 8 students, our questions number 2 has completed. अब questions number 3 गर्छु.